पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजरबा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ चाहिँ खोपसको सोमबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हुङ्गोजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा चैत्र 21, 22 र 23 गते हुने 3 दिने आरम्भ पुस्तक प्रदर्शनी 2078 को सिरफिरमा रहेर विशेष प्रस्तुति तपाईमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा पुस्तक प्रदर्शनीको विस्तृत विवरण, त्यसको उद्देश्य, महत्त्व, आवश्यकता लगायत पुस्तक प्रदर्शनीको विगतका अनुभव सम्बन्धी आरम्भ पुस्तक प्रदर्शनी 2078 का संयोजक दिनेश प्रधानसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। विश्वलाई परिवर्तनको यो वर्तमान अवस्थामा पुर्याउने ज्ञानको भण्डार पुस्तक हो। वर्षौंसम्मको पुस्तक लेखन तथा प्रकाशनको कार्यबाट नै हामी हालको स्थितिमा आइपुगेका हौं र यो क्रम अझ समुन्नत हुँदै जाने क्रममा रहेको छ। पुस्तक रचना तथा प्रकाशनको थप प्रवर्धनका लागि संसारभर स्थापित विभिन्न पुरस्कारहरूले पनि यो क्रमलाई विशेष प्रकारले सघाउ पुर्याइरहेका छन्। ज्ञानको फैलावट भइरहेको आजको युगमा मानिसहरूमा पुस्तक अध्ययन संस्कृतिको उल्लेखनीय वृद्धि भइरहेको पाइन्छ। विभिन्न समयमा भएका पुस्तक प्रदर्शनी र प्रकाशनले पनि यस कुराको पुष्टि गरिरहेका छन्। अध्ययन गर्नु आफैमा एउटा महत्त्वपूर्ण कार्य हो र अध्ययनमा गतिशीलता र निरन्तरता कायम राख्नु केवल महत्त्वपूर्ण मात्र नभई चुनौतीपूर्ण कार्य पनि हो। नियमित पुस्तकको अध्ययन, पुस्तकप्रतिको अथाह रुचि, विभिन्न पुस्तकहरूको खोज गर्ने बानी, पुस्तकमाथिका समीक्षा तथा समालोचनाहरूको विस्तृत अध्ययन, गम्भीर चिन्तन र मनन आदि कुराहरूले अध्ययनमा गतिशीलता कायम राख्न टेवा पुर्याउँदछ। पुस्तक र अध्ययनबाट नै विकास र समृद्धि सम्भव छ र देशका मजबुत खम्बा मानिने युवाहरूमा पठन संस्कृति विकास गर्न अति आवश्यक छ। तर आजका युवा पुस्ताहरूमा अध्ययन संस्कृति हराउँदै गइरहेको छ। अहिलेका युवा पुस्ता किताबी ज्ञान भन्दा प्रविधिमा बढी रमाउने गरेका कारण पुस्तक पढ्ने संस्कृति बिस्तारै बिलाउँदै गइरहेको देखिन्छ। कुनै पनि विषयको ज्ञान हासिल गर्न प्रविधिले सहजै पहुँच बनाए तापनि पुस्तकका पाना पल्टाउँदै गरिने अध्ययन अझ प्रभावकारी र जीवन उपयोगी देखिएको छ। सोही कुरालाई मध्यनजर गर्दै आरम्भ नेपालले पुस्तक प्रदर्शनी मार्फत अध्ययन संस्कृतिलाई उजागर गर्ने महत्त्वपूर्ण प्रयास अघि सार्दै आएको छ। 2076 सालमा 11 जना युवाहरूको संयुक्त प्रयासबाट सुरु भएको यो संगठनको मूल अभिप्राय नै युवा लगायत अन्य सबै वर्गमा अध्ययन संस्कृतिको विकास गर्नु रहेको छ। आरम्भ नेपालले पुस्तक प्रदर्शनी सँगसँगै युवा लक्षित विभिन्न सिपमूलक तालिम र सामाजिक कार्यहरूमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। जुनसुकै उमेर समूह र वर्गलाई उपयुक्त हुने विविध किसिमका पुस्तकहरूको प्रदर्शन गर्ने कार्य आरम्भ नेपालले गर्दै आएको छ। मानिसहरूमा अध्ययन संस्कृति विकास गर्न र उनीहरूलाई अध्ययनमा सरिक गराउन पुस्तक प्रदर्शनीले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। यस विषयलाई मनन गर्दै आरम्भ नेपाल संगठनले मानिसको रुचि अनुरूपका विभिन्न साहित्यिक, अनुसन्धानमूलक, कला संस्कृतिसँग सम्बन्धित विभिन्न पुस्तकहरूको प्रदर्शन, विमोचन र प्रचार प्रसार गर्ने कार्य गर्दै आएको छ। जस अनुरूप आजबाट चैत्र 23 गतेसम्म यानि कि चैत्र 21, 22 र 23 गतेसम्मका लागि 3 दिने आरम्भ पुस्तक प्रदर्शनी 2078 सञ्चालन हुने भएको छ। पुस्तक प्रदर्शनी सँगसँगै पुस्तक विमोचन कार्यक्रम, नाटक प्रदर्शनी, पुस्तक वार्ता कार्यक्रम, अन्तर्क्रियात्मक कार्यक्रम आदि आरम्भ पुस्तक प्रदर्शनी 2078 को मुख्य आकर्षणहरू रहेका छन्। यसै सेरोफेरोमा रहेर आरम्भ पुस्तक प्रदर्शनी 2078 को विवरण, उद्देश्य, आवश्यकता, महत्त्व लगायत विगतका अनुभव सम्बन्धी पुस्तक प्रदर्शनी 2078 का संयोजक एवं आरम्भ नेपालका सदस्य दिनेश प्रधानसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरका युवाहरूको एक समूह आरम्भ नेपालको आयोजनामा चैत्र 21 गतेबाट सुरु हुने 3 दिनसम्म चल्ने आरम्भ पुस्तक प्रदर्शनी 2078 का बारेमा विशेष चर्चा गर्दैछौँ। 3 दिनसम्म चल्ने उक्त पुस्तक प्रदर्शनीका बारेमा विस्तृत जानकारी दिन आजको बसाइमा हामीसँग हुनुहुन्छ आरम्भ नेपालका सदस्य दिनेश प्रधान। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ सर। हस्, धन्यवाद। विशेष त आजको बसाइमा हामीले आरम्भ नेपालले 2076 सालमा स्थापना गरी सुरु गरेको पहिलो पुस्तक प्रदर्शनीसँगै यो दोस्रो पुस्तक प्रदर्शनी गर्न लागेको खबर योभन्दा अगाडि पनि माघमै गर्ने भन्ने खबर आएको थियो, तर विशेष कारणले स्थगित गरी अहिले पुनः चैत्र 21 गतेबाट सुरु गर्ने भन्ने तपाईँहरूले सूचना आइसके पछाडि यो विषयमा अलिकति चर्चा गरौँ भन्ने उद्देश्य हो। सुरुमा भनिदिनुहोस् न, अब आरम्भ नेपालकै बारेमा थोरै के हो त आरम्भ नेपाल, अलिकति बताइदिनुहोस् न। धन्यवाद। यो आरम्भ नेपाल भनेको चाहिँ हाम्रो यो भक्तपुरका 11 जना युवाहरू मिलेर भक्तपुर नगरपालिकाको 1 वडामा 2076 सालमा दर्ता गरेको एउटा सामाजिक संस्था हो र यसले चाहिँ भक्तपुरमा युवाहरू बीच चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्ने र स्थानीय स्रोत साधनहरू प्रयोग गरेर युवाहरूलाई चाहिँ आत्मनिर्भर बनाउन विभिन्न कार्यक्रमहरू गर्दछ र मूलतः यो चाहिँ एउटा सामाजिक संस्था हो। भनेपछि समाजमा एउटा सामाजिक उत्तरदायित्व पुरा गर्ने भन्ने अभिप्राय रह्यो देखियो। ओके, भनेपछि अब 2076 सालकै स्थापना पश्चात नै पहिलो पुस्तक प्रदर्शनी पनि गरियो। त्यस पछाडि अब यो पुनः अर्को पुस्तक प्रदर्शनी गर्ने तयारी गर्नुभयो र अब माघमा गर्ने भनिए तापनि अब कोरोनाकै कारणले गर्दाखेरि मलाई लाग्छ यो स्थगित भएको। अब पुस्तक प्रदर्शनीमै आउँ, यसमा धेरै चर्चा भन्दा पनि अब पुस्तक 3 दिनसम्म चैत्र 21, 22, 23 गते गर्ने भनिएको पुस्तक प्रदर्शनीको बारेमा अलिक विस्तृत रूपमा हामी के कार्यक्रम गर्दैछौँ? अघि भन्नुभयो जस्तै यो माघमा गर्ने भन्ने कुरा थियो र कोभिडको महामारी अलि फेरि बढेपछि त्यस बेला चाहिँ जिल्ला प्रशासनकै अनुरोधमा हामीले चाहिँ त्यो स्थगित गरेका थियौँ र पुस्तक प्रदर्शनी नै किन भन्दाखेरि जुन अहिले महामारीले गर्दाखेरि पनि र महामारीभन्दा अगाडि पनि मूलतः यो पुस्तक अध्ययनको संस्कृतिमा चाहिँ ह्रास आएको हामी सबैले महसुस गरेका हौँ र कोभिडको यो लकडाउनपछि चाहिँ अझ बढी युवाहरूमा र बालबच्चा र वृद्धमा समेत मोबाइल वा डिजिटल ग्याजेटहरूमा चाहिँ बढी झुमिने बानीले गर्दाखेरि अझ बढी त्यो अध्ययन संस्कृतिमा ह्रास आएको हामीले महसुस गरेका थियौँ र सम्भवतः के अरे श्रोताहरूले पनि त्यो महसुस गरेको हुनुपर्छ र त्यसैलाई चाहिँ अलि ह्रास गर्नलाई वा अध्ययन संस्कृतिलाई चाहिँ अझ विकास गर्नलाई चाहिँ हामीले यो पुस्तक प्रदर्शनीको कार्यक्रम आयोजना गरेका हौँ। भनेपछि अब पुस्तक प्रदर्शनी एउटा उद्देश्य पठन संस्कृति, अझ भनौँ पुस्तक अध्ययन संस्कृतिलाई विशेष गरी युवा जमात र नयाँ पुस्तामा चाहिँ ल्याउनुपर्छ भन्ने अभिप्राय यो देखियो। र पुस्तक प्रदर्शनीकै कुरा गर्दाखेरि अब पुस्तक प्रदर्शनीमा पुस्तक प्रदर्शनी मात्र त पक्कै पनि होइन होला, के छ हाम्रो तयारी? मूलतः हामीले यो कार्यक्रमको नाम चाहिँ आरम्भ पुस्तक प्रदर्शनी 2078 राखे पनि हामीले त्यो 3 दिनभित्रको कार्यक्रम जुन 21, 22, 23 गतेमा चाहिँ हरेक दिन हामी लगभग दुई दुईवटा चाहिँ कार्यक्रमहरू साहित्यिक र सांस्कृतिक कार्यक्रमहरू गर्छौँ र पहिलो दिनमा चाहिँ जुन हाम्रो 21 गते सोमबार रहेको छ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कमरेड नारायणमान बिजुक्सेबाट कार्यक्रमको समुद्घाटनको साथसाथै दामोदर सुवालजीको चाहिँ दामोदरका से कार्टुन भनेर एउटा किताब पनि हामी विमोचन गर्छौँ पहिलो दिन र साथसाथै त्यसको साँझतिर चाहिँ हामी एउटा शिल्पीको एउटा नाटक पनि देखाउने हाम्रो तयारी छ र शिल्पीसँग त्यो कुरा भइसकेको छ भने त्यस्तै दोस्रो दिनकोमा पनि हामीले दुईटा कार्यक्रमको रूपमा पहिलो 10 बजे चाहिँ पुनिराम सरको एउटा नेपाल भाषाको कविता सङ्ग्रह युपाया निम्ति भन्ने एउटा कविता सङ्ग्रह त्यो विमोचन हुन्छ भने साँझ चाहिँ हामी यो अध्ययन संस्कृतिमा चाहिँ युवाहरूलाई चाहिँ जोड्नको लागि चाहिँ युवाहरू कति पढ्छन् र के पढ्छन् भनेर हाम्रो यो अध्ययनको सँग सम्बन्धित एउटा परिचर्चा कार्यक्रम पनि गर्छौँ जसमा चाहिँ हामीले नयनराज पाण्डे र सगुना शाह एवं भक्तपुरकै योगेन्द्रमान सरलाई चाहिँ हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ भने तेस्रो दिनमा चाहिँ जुन 23 गते रहेको छ 23 गते चाहिँ हामीले यो जुन अहिले चर्चा भइरहेको खोप मोडेलको बारेमा पनि एउटा परिचर्चा कार्यक्रम गर्ने र कमरेड सुनिल प्रजापतिज्यूलाई चाहिँ हामीले अतिथिको रूपमा आमन्त्रण गरेर त्यो कार्यक्रम पनि गर्ने हामीले तयारी गरेका छौँ र के अरे समापन कार्यक्रम पनि त्यो दिन हुन्छ।
भनेपछि मैले अलिकति अब यसमा तपाईँले विषयवस्तु पस्किसके पछाडि पुस्तक प्रदर्शनीको एउटा खाका लगभग तपाईँले प्रस्तुत गर्नुभयो। थोरै यसमा मैले जोड्न चाहेँ, जस्तै पुस्तक प्रदर्शनी नै भनिसके पछाडि पुस्तकका कुराहरू बढी हुने भए भन्ने कुरा त यसमा विवादै भएन। अलिकति पुस्तककै बारेमा कुरा गरौँ। अब गत वर्ष मतलब 76 सालमा पनि तपाईँहरूले पुस्तक प्रदर्शनी सम्पन्न गर्नुभयो र त्यहाँ पनि त्यही अनुसारका कार्यक्रमहरू रह्यो होलान् र त्यहाँबाट अनुभव सिक्दाखेरि यसपालि हामीले कस्ता किसिमका पुस्तकहरूलाई प्रदर्शनीमा राख्छौँ र आम दर्शक या श्रोता या जनताहरूले कसरी लाभ लिन सक्छन्? अघि भन्नुभयो जस्तै यो पुस्तक प्रदर्शनीमा पुस्तक मात्रै हुने त भइहाल्यो र यो पुस्तक प्रदर्शनीमा नर्मली हामीले साहित्यसँग सम्बन्धित किताबहरू नै हुन्छ र यसपालि चाहिँ हामीले एउटा यो आयोजककै स्थलमा हामीले यो भक्तपुर.com भन्ने एउटा साथीको वेबसाइट पनि छ, उहाँसँग सम्बन्धित गरेर चाहिँ एउटा स्थल चाहिँ भक्तपुरसँग रिलेटेड मात्र किताबहरू के अरे बेच्ने वा नभए चाहिँ बेच्न नमिल्ने वा बेच्न अहिले नभएको किताबहरूलाई सो मात्र गर्ने भए पनि एउटा पनि त्यो कार्यक्रम पनि छ। र साथसाथै यसपालि हामीले चाहिँ यो विशेष त यो इतिहास र हाम्रो भक्तपुरसँग रिलेटेड किताबहरूलाई चाहिँ अलिक बढी जोड दिएर कार्यक्रम गर्ने कि भन्ने हाम्रो सोच अनुसार चाहिँ यो भइरहेको छ। र त्यसको साथसाथै साधारण जुन साहित्यसँग रिलेटेड उपन्यास भयो, जीवनी भयो, कला संस्कृतिसँग रिलेटेड किताबहरू भयो, तिनीहरू सबै हुन्छ। र अरू ठाउँमा भन्दा यो प्रदर्शनीमा चाहिँ हामीले प्रकाशकहरूलाई पनि अनुरोध गरेका छौँ र लाइब्रेरीहरू पनि भिजिट गर्न आउने, कलेजको टिचरहरू, विद्यार्थीहरू पनि आउने र इभन नगरपालिकाकै हाम्रो जनज्योति पुस्तकालयले पनि हामीलाई किताब किनेर सहयोग गर्ने भनेर हामीलाई भन्नुभएको छ। त्यसले चाहिँ अलिक बढी छुट दिनुहोस् भनेर उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ र अरू ठाउँमा भन्दा अलिक बढी छुट पनि पाइन्छ होला। भनेपछि एउटा व्यापारिक हिसाबले पनि एउटा जसलाई पुस्तक आवश्यक छ, स्कुल, विद्यालय, सङ्घ संस्थाहरूले चाहिँ यो मौका चाहिँ अपर्च्युनिटीलाई ग्राब गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ देखियो। यो बिचमै चर्चा गरिरहँदाखेरि विशेष त तपाईँले तीनवटा विषयवस्तुलाई अलिक प्रस्तुत गर्नुभएको जस्तो देखियो। एउटा कार्टुनको विषय पनि आयो। दामोदर सुवाल जो भक्तपुरमा रहेर विगत लामो समयदेखि कार्टुन क्षेत्रमा आफ्नो एउटा सृजना देखाउँदै आउनुभएको छ, त्यो कुरा आयो। अलिकति मैले कार्टुन अनि यो कला क्षेत्रलाई पनि पस्कन खोज्नु भएको देखियो। यो आवश्यकता कस्तो देख्नुभयो? हाम्रो सोच चाहिँ जुन अघि पनि भन्नुभयो कि 2076 सालमा हामीले सुरु गरेको पहिलो पुस्तक प्रदर्शनी र 78 सालमा हामी गर्दैछौँ। हामीले सोचेको चाहिँ 2 वर्षको एउटा पुस्तक प्रदर्शनी गर्ने र कम्तीमा पनि भक्तपुरको एउटा लेखक वा साहित्यकारको चाहिँ 2 वर्षमा कुनै नभए एउटा चाहिँ किताब चाहिँ हामी विमोचन गर्ने सोचले चाहिँ हामीले यो यसपालि के गर्ने भनेर छलफल गऱ्यौँ। र दामोदर सरलाई पनि हामी पहिलादेखि नै चिनिरहेको, श्रमिकमा, कार्टुनमा वा भक्तपुर मासिकमा उहाँको कार्टुनहरू हामीले हेरिरहेको र अरू पत्र पत्रिकामा हेर्दाखेरि पनि उहाँको कार्टुनहरू अझ बढी सन्देशमूलक, अझ बढी स्तरीय कार्टुनहरू भएकोले उहाँको किताबको आकारमा चाहिँ कार्टुनहरूको सङ्ग्रह निस्केको छैन। प्रदर्शनी त हामीले पनि एकपल्ट गऱ्यौँ वा अरू संस्थाले पनि एकपल्ट गऱ्यौँ, तर किताब आकारमै नआएको हुनाले चाहिँ यसपालि चाहिँ दामोदर सरलाई रिक्वेस्ट गरेर एउटा कार्टुन सङ्ग्रह निकालौँ भन्ने कुरा पनि भयो। र साथसाथै कार्टुन क्षेत्रमा चाहिँ कार्टुनिस्टहरू धेरै भए पनि वा कार्टुन पत्र पत्रिकामा आए पनि त्यसको किताबकै रूपमा चाहिँ कार्टुनको सङ्ग्रहहरू चाहिँ धेरै कम मात्र निस्किने भएकोले चाहिँ यसपालि हामीले आरम्भले चाहिँ दामोदर सरलाई रिक्वेस्ट गरेर एउटा कार्टुन सङ्ग्रह चाहिँ निकालौँ भन्ने कुरा भयो। र साथसाथै हाम्रो यो बुक एक्जिबिसन वा प्रदर्शनी मात्र भन्दाखेरि अलि नमजा आउला भनेर हामीले चाहिँ एउटा पुस्तकहरू पनि विमोचन गर्ने छलफलमै दोस्रो दिनमा पनि हाम्रो पुजराम सर पनि कुरा भयो। उहाँको नि अब नेपाल भाषाको एउटा किताब निकाल्ने भनेपछि त्यो पनि तयार गरेको हुनाले हामी चाहिँ यसपालि चाहिँ कार्टुन सङ्ग्रह र नेपाल भाषाको कविता सङ्ग्रह चाहिँ दुईवटा किताब विमोचन। हजुर। यो बिचमा चर्चा गर्दाखेरि विशेष त भक्तपुर नगरपालिका क्षेत्रभित्रका विभिन्न सङ्घ संस्थाहरूले पनि अब विद्यालयहरू अब कतिको आशा गरेका छौँ हामीले। अब जस्तै यो बिचमा 21, 22, 23 भन्ने सोमबारबाट सुरु हुँदैछ र यसमा अब भक्तपुरका सङ्घ संस्था विद्यालयहरूलाई हामीले कसरी आह्वान गरेका छौँ, उहाँहरूको उपस्थिति कस्तो रहनेछ? हाम्रो यो जुन अहिलेको यो 21, 22, 23 गतिको जुन लोकेसन हामीले सेलेक्ट गरेका छौँ वा 2 वर्ष अगाडि पनि हामीले ती कमल विनायकको लामगाल चौरमा गरेका थियौँ। त्यो लोकेसन चाहिँ हामीले किन त्यहाँ छनौट गऱ्यौँ भन्दाखेरि त्यो एरिया चाहिँ वरिपरि सबै स्कुल, प्राइभेट स्कुलहरू वा कलेजहरू त्यसको वरिपरि नै भएको हुनाले चाहिँ हामीले त्यो छनौट गरेको ताकि विद्यार्थीहरूलाई चाहिँ आउनलाई चाहिँ सजिलो होस्। त्यसको साथसाथै हामीले चाहिँ भक्तपुरका हरेक स्कुलहरूमा चाहिँ हामीले सबैलाई चाहिँ पत्रचार पनि गरेका छौँ अवलोकनको लागि र
र सक्यो भने चाहिँ पुस्तक खरिद गर्नको लागि पनि र कति हामीले भन्न मिल्ने स्कुलहरूमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ एक दिन अगाडि नै खबर गरेर चाहिँ 100-200 रुपियाँ भए पनि बोकाएर किताब किन्ने चाहिँ बानी पनि विकास गर्न लगाउनुहोस् भनेर हामीले त्यसरी पनि रिक्वेस्ट गरेका छौँ। र पहिलाको जुन 76 सालको अनुभवले चाहिँ स्कुलका विद्यार्थीहरूको सहभागी र हामीले त्यो बेला चाहिँ के गरेका थियौँ भने यो स्थल एउटा चाहिँ खाली गरेर त्यसमा चाहिँ भुइँमा चाहिँ हाम्रो स्कुलहरू ओछ्याइदिएका थियौँ र त्यो बेलाको फोटो वा त्यो भिडियोहरू हामीले हेऱ्यौँ भने चाहिँ उहाँहरूले किताब नकिने पनि जुन चित्रकथाहरू हुन्छ वा बच्चाहरूको साहित्य हुन्छ उहाँहरू चाहिँ लिएर पढ्ने सकाएर फेरि राख्ने फेरि अर्को लिएर हेर्ने त्यो हेर्दाखेरि चाहिँ सम्भवतः त्यो बेलाको विद्यार्थीहरूको आगमनको सङ्ख्या हेर्दाखेरि योपालि पनि त्योभन्दा बढी नै हुन्छ भन्ने आश गरेका छौँ र स्कुलहरूमा हामीले सम्पर्क गर्दाखेरि उहाँहरूले पनि हुन्छ एउटा राम्रो कार्यक्रम हो हामी नकिने पनि विद्यार्थीहरू चाहिँ लिएर आउँछौँ भनेर भन्नुभएको छ त्यो चाहिँ राम्रो हो कि जस्तो लाग्छ। श्रोताबिन भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम कोपस भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र यो श्रृङ्खलामा हामी भक्तपुरका युवाहरूको एक समूह आरम्भ नेपालको आयोजनामा चैत्र 21 गते सोमबारबाट सुरु हुने 3 दिने यो आरम्भ पुस्तक प्रदर्शनीका बारेमा विशेष चर्चा गर्दैछौँ र आजको बसाइमा हामीसँग हुनुहुन्छ आरम्भ नेपालका सदस्य दिनेश प्रधानज्यू र यो बिचमा भक्तपुर नगरको कमल विनायक लामगाल क्षेत्रमा चैत्र 21 गतेबाट हुने यो पुस्तक प्रदर्शनीको दोस्रो दिन भक्तपुरका एक साहित्यकार पुण्यराम कवाङको हिउपाया निम्ति भन्ने नेपाल भाषाको कविता सङ्ग्रह पनि विमोचन हुँदैछ। यो बिचमा उहाँको आवाज पनि हामी एकछिन सुन्छौँ। छु सुङ्कने मायागु अलञ्चा ढया विश्वत धो हाचाङ गया अभिमान्य धर रथन याउ वाउ या ख्वापा पुया फगत छगु ट्रेडमार्क धोलायट पेङ्ग नौ इ मुग दुगु ढे छु आ लिह मथनेगु किसी दुम्बो थ जकथे बिछु तेगु दे शान्त छजो बखु भनुया चोन इमा मन आटकं ढे सोकमी कुसी प्याखमो पटिते देशभक्तिया मे हितोने निन्ति फगत देशभक्तिया छुमा देवं छु ऐसा मस्यागु ठोकियात सोटिना चोङ्गु परतन्त्र या लाखी बेनिमखु कतया पाली भपुलकी लाहा पोचिना मुतु ख्वाजुलकी सोटिपा झन्झन क्वाटुक्का बी शहीदिया हि गने मलामु शहीदिया हे सिमहे पलातया प्याखम पिदनी छु ऐसा अथे सोया जग चुनेगु सिनाजा या बेलसङ चटी धागु मकु कु टाउकु या हुला प्याखं दिगु मकु समाजा या बेलसङ फगत च्यो फाटिङ थुवात चटी हाका नेगु मदुगु लुथो धाथे व्यर्थ रियाज मदुगु मेथेङ छु ऐसा स्वतन्त्रता कर्फ्यू दिने कैकुङका सुङ्कने मागु अलञ्चा थायर जोजोलपा जी पुण्यराम कमाङ आरम्भ नेपाली गोसाले थोए चैत्र 21, 22, 23 गते सोनुयङ्क जुइगु सफु बोज्या ज्याजोले नापाङ्गु दिङ दामोदर सारिया कार्टुन सङ्ग्रह विमोचन लिउ या दिनस जिन्चो यातैगु चिनाख मुना नेपाल मजदुर किसान पार्टीया सङ्घीय सांसद प्रेम सुवाल जुयाल हाटौँ हिउपाया निन्ति नाङ्गु चिनाख मुना सफु विमोचन जुएतेङ्गु ख सकल भाजु मैजुपी पासापी सेनामी बोमी पिन्त सोझा दित दुनुगुलनिसि सतचुना 2052 साल निसि 2078 साल तकया नेपाल भाषा साहित्य टाउमुन्ज्या बोने ढुङ्गु फुक्क चिनाख तमुना हिउपाया निन्ति नाम बिया चिनाख मुना सफु पिनने तेङ्गु ख उगु सफुले छुङ कमी कमजोरी त दट धासा सुझाव बिया दिरहेगु मट्टी तया चिकपुङ सकल सोझा दित इना पियान चुना दाजु किजा टकेफुङ भक्तपुर नगरपालिका इनाप विश्व महामारी रूपम फैलेजुगु कोरोना भाइरस कोभिड-19 रोग कमजुयो वान्छन् अजनङ खानेटुन डायचोङुलिङ थोखायाटा मनेटय थो रोग छुन इले लापरवाही व व्यवस्थाय कारण फैलेजुगु सम्भावना डगुलिङ जे सक्कलिन दाजु किजा टकेपिसङ हने वाचोङु बिस्का जात्रा ठुगुसी छकन स्वास्थ्य सुरक्षा मापदण्ड याता पालना यङ सक्कसिया स्वास्थ्य याता ध्यान बिय सभ्य व सुरक्षित रूपे बिस्का जात्रा मान्य दिया लागि सक्कलिन नगरवासी दाजु किजा टकेपिन्ता भक्तपुर नगरपालिका दुनुगले निसे इनापिङ छुङुद नपाङ बिस्का जात्रा व ट्वाले जिगु जात्रा त व्यवस्थित व सुरक्षित रूपमा मानिया लागि छेज्यायाता हातेगु फी लोचा अपा दन्नी अले मेमेगु सामान त लाया पाङ्क मोटसिङ
इलेहे चिक सुचुकुचु यङ ग्वालियङ डेटानङ सक्कली नगरवासी दाजुकी जात के पिन्ता भक्तपुर नगरपालिका इनापियङ चुङुद गरीब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको लागि तथ्याङ्क सङ्कलन हुने सम्बन्धी भक्तपुर नगरपालिकाको सूचना। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गरीब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको लागि तथ्याङ्क सङ्कलन हुने सम्बन्धी भक्तपुर नगरपालिकाको सूचना। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गरीब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको लागि यही मिति 2078 चैत्र 15 गतेदेखि परिवारको तथ्याङ्क सङ्कलन गर्न यस नगरपालिकाको सबै वडाका घर परिवारमा आउने सुपरिवेक्षक तथा गणकहरूलाई आवश्यक सूचना प्रदान गरी सहयोग गर्नुहुन सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरका युवाहरूको एक समूह आरम्भ नेपालको आयोजनामा चैत्र 21 गतेबाट सुरु हुने 3 दिने पुस्तक प्रदर्शनीको विषयमा विशेष चर्चा गर्दैछौँ र यो चर्चाको क्रममा हामीसँग दिनेश प्रधानजी हुनुहुन्छ, आरम्भ नेपालका सदस्य, र तपाईँले एउटा विषय अझ पछिल्लो समयमा अलिक चर्चामा रहेको खोपो मोडेलको बारेमा पनि छलफल गर्ने भन्ने कुरा पनि आयो र दुईवटा विषय, एउटा अर्को युवाहरू कति पढ्छन् भन्ने, लगभग यो विषय युवाहरूकै एउटा चासोको विषय पनि हुनसक्छ। अलिकति प्रस्ताव पारिदिनुहोस् न, यसलाई हामीले किन यति धेरै छलफलको विषय बनाउन खोज्यौँ? जुन हाम्रो यो 22 गते हुने दोस्रो दिनको दोस्रो कार्यक्रम रहेको छ, युवाहरू कति पढ्छन् र के पढ्छन् भन्ने कुरा चाहिँ हामीले साथीहरूसँग छलफल गर्दाखेरि हाम्रो समूह पनि युवाहरूको र युवाहरूलाई लक्षित गरेर हामीले विभिन्न तालिमहरू पनि गर्ने, पुस्तक प्रदर्शनलाई पनि युवाहरूलाई चाहिँ कसरी जोड्ने भन्ने कुरा छलफल हुँदाखेरि एउटा संवाद कार्यक्रम राखौँ त यही विषयमा भन्ने कुरा भयो र त्योसँग छलफल गर्दाखेरि जुन अतिथिहरू हामीले रिक्वेस्ट गरेका थियौँ, जस्तै नयनराज दाईलाई पनि हामीले छलफल गरौँ, हाम्रो यस्तो कार्यक्रम छ भन्दाखेरि उहाँ पनि हुन्छ भनेर भन्नुभयो र युवाहरू भनेपछि उहाँ पनि अझ बढी उत्साहित हुन्छ। त्यस्तै यो अनलाइन मिडियामा एउटा फेसबुकमा चाहिँ बुकाहोलिक.com ग्रुप छ, यसमा जुनमा चाहिँ किताब र किताबसँग सम्बन्धित पोस्ट र छलफल मात्रै हुन्छ। त्यसको संस्थापक सदस्य हाम्रो सगुना शाह हुनुहुन्छ, उहाँ चाहिँ कान्छा महारानीको एउटा अनुवादक पनि हुनुहुन्छ र अङ्ग्रेजी साहित्यको जानकार हुनुहुन्छ भने योगेन्द्रमान सर पनि हुनुहुन्छ, उहाँ चाहिँ एउटा राम्रो लेखक साथसाथै राम्रो पाठक पनि हुनुहुन्छ। अनि उहाँहरूसँग छलफल गरेर त्यसै शीर्षक चाहिँ के राखौँ भनेर हाम्रो पुस्तक वार्ता त राख्ने भयौँ, तर अझ युवालाई पनि जोडेर राखौँ त, त्यसो भएपछि युवाहरू कति पढ्छन् के पढ्छन् भनेर छलफल गरौँ भन्ने छलफल भएपछि यो शीर्षक हुन आएको हो र युवाहरूसँग रिलेटेड भएको भएर हामीले युवा साथीहरूलाई पनि हामीले विशेष रूपमा यो कार्यक्रममा उपस्थित हुनको लागि हामीले रिक्वेस्ट पनि गरेका छौँ। र त्यस्तै जुन तेस्रो दिनको अन्तिम दिनको जुन हाम्रो खोपो मोडेलको कुरा छ, खोपो मोडेलको बारेमा चाहिँ जति चर्चा हुनुपर्ने हो वा आधिकारिक रूपमा वा ठुलो मिडिया हाउसहरूमा छलफल हुनुपर्ने त्यो भइरहेको छैन जस्तो लागिरहेछ र खोपो मोडेलको बिचमा बारेमा चाहिँ हामी सबैलाई त जानकारी छँदैछ र त्यसबारे चाहिँ अझ बढी जनतालाई वा अरूलाई पनि त्यसको जानकारी होस् भनेर चाहिँ हामीले यो खोपो मोडेलको बारेमा छलफल गर्दैछौँ। जस्तै खोपो मोडेलमा हामीले विशेष रूपमा छुटाउनु पर्दा यसलाई भाग गरेर छुटाउनु पर्दाखेरि जुन उपभोक्ता समिति मार्फत हाम्रो निर्माण कार्य गर्ने तरिका छ त्यसको बारेमा र भक्तपुर नगरपालिकाले कोभिडको बेला र कोभिडको अगाडि पछाडि जुन जनस्वास्थ्य मार्फत चाहिँ भक्तपुरको जनताहरूलाई सस्तोमा जुन स्वास्थ्य सेवाहरू दिइरहनु भएको छ त्यसको बारेमा र साथसाथै यो ओभरअल रूपमा चाहिँ नेपाल मजदुर किसान पार्टीको खोपो मोडेलले चाहिँ कसरी काम गरिरहेको छ, के सिक्न सकिन्छ वा अरूलाई चाहिँ के सुझाव दिन सकिन्छ भने त्यो छलफल गर्नलाई चाहिँ हामीले सुनिल दाईसँग कुरा गर्दाखेरि एउटा कार्यक्रम राख्ने भन्दाखेरि उहाँले पनि एकदम पोजिटिभ रूपमा चाहिँ यसको रेस्पोन्स गरेर गरौँ भनेर कुरा भएपछि हामीले यसमा चाहिँ यसरी कार्यक्रम गर्ने भनेर सोचेका छौँ। साथसाथै हामीले चाहिँ उक्त दिन चाहिँ सुनिल दाईको साथसाथै जुन उपभोक्ता समिति मार्फत काम गरेको अनुभव पाएको साथीहरू हुनुहुन्छ, जस्तै हाम्रो पाँचतले मन्दिरको मर्मत सम्हार गर्दाखेरि उपभोक्ता समितिको अध्यक्ष हुनुभएको हाम्रो केशव दाई हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाउने, उहाँहरूको पनि भ्युजहरू सुन्ने हामीले त्यस बेला तयारी गरेका छौँ र सम्भवतः यो कार्यक्रम चाहिँ एउटा राम्रो उदाहरण पनि हुनसक्छ अरूको लागि। खोपो मोडेल भनेको चाहिँ विस्तृत रूपमा चाहिँ के रहेछ त भनेर जान्ने अवसर पनि हुनसक्छ।
भनेपछि आम जनताहरूलाई एउटा अहिलेसम्मको जुन चर्चा परिरहेको त्यसमा अझ नपुग कुराहरू पनि यसमा जोड्न सकिनेछ भन्ने आशा गरौँ र लगभग यो आजको बसाइको हामी लगभग अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई आरम्भ नेपालको यो दोस्रो आरम्भ पुस्तक प्रदर्शनीमा एकचोटि सम्पूर्ण जनताहरूलाई आह्वान गरौँ त। हजुर, हामी पहिला जुन अवस्था चाहिँ पढ्नलाई किन्नलाई वा केही सामान किन्नलाई पनि हामी काठमाडौँ जानुपर्ने बाध्यता थियो र त्यो बाध्यता चाहिँ हामी बिस्तारै कम हुँदैछ शिक्षाको हकमा र खोप अस्पतालले अहिले अझ स्वास्थ्यको हकमा पनि अझ त्यसलाई पनि अध्ययन संस्कृतिलाई पनि उता काठमाडौँ जानुबाट अलिक कम गरौँ भनेर भक्तपुरमै पनि साहित्य वा पुस्तक सम्बन्धी चाहिँ एउटा कार्यक्रम राम्रो हुनसक्छ भनेर हामीले सोचेर चाहिँ यो पुस्तक प्रदर्शनी आयोजना गरेका छौँ। सम्पूर्ण आम पाठकहरूलाई, जनताहरूलाई, स्कुलको विद्यार्थी एवं टिचरहरूलाई चाहिँ शिक्षकहरूलाई चाहिँ 3 दिनको कार्यक्रममा समय मिलाएर आइदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। र यो प्रदर्शनीमा हामीले पुस्तक मात्र राखेका छैनौँ, पुस्तकको बाहेक पनि हामीले यो 17 गते एउटा यो स्याटरडे प्लेन एयर भन्ने एउटा ग्रुप छ साथीहरूको, कलाकारहरूको एउटा आर्ट वर्कसप गरेका छौँ। त्यो आर्टको पनि हामी एक्जिबिसन गर्दैछौँ। त्यसमा चाहिँ 27 वटा जति कलाहरू छ र प्रदर्शनी प्लस बिक्रीमा एकदम सहुलियत दरमा बिक्रीमा पनि गर्दैछौँ। त्यसको साथसाथै एउटा यो हाम्रो वनमाला एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ यो मुकुन्द बनाउनु भएको छ, नवदुर्गाको वनमाला भएर पनि उहाँले चाहिँ मुकुन्द चाहिँ बनाउनु भएको छ र त्यसको मुकुन्द पनि हामी प्रदर्शनी गर्दैछौँ। र एउटा चाहिँ यो भक्तपुरकै एउटा ह्यान्डिक्राफ्टको एउटा स्टल पनि हुन्छ र टिपिकल एउटा नेवारी खाजाको स्टल पनि हामीले राख्ने, अरू चाहिँ होइन कि भक्तपुरकै टिपिकल नेवारी खाजाको स्टल पनि राख्ने भएकोले सम्पूर्णलाई उपस्थित भएर हाम्रो कार्यक्रममा अझ राम्रो गर्नलाई पनि राय सुझाव पनि दिनुहोस् र प्रदर्शन पनि सफल पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। अन्त्यमा जस्तै यो मैले गतेको थोरै अब 21 गते 22 र 23 भनेपछि सोमबार, मङ्गलबार र बुधबार धेरै साथीहरूले एक दिन शनिबार राखिदिएको भए हुन्थ्यो भन्ने पनि धेरैले अनुरोध गरिरहेको सन्दर्भमा थोरै यसमा कुरा जोडिदिनुहोस् न। अब कसरी समय मिलाउन सकिन्छ भन्ने कुरा हामीले चाहिँ यो शनिबार पार्ने भन्ने हाम्रो टार्गेट त थियो, तर विभिन्न कार्यक्रमहरूले वा अतिथिहरूको टाइम मिलाउँदाखेरि र किताबको व्यवस्थापन गर्दाखेरि पनि यो शनिबार एक दिन पार्न सकेन र त्यस्तो हुँदाहुँदै पनि हामीले यो 10 बजेदेखि 6 बजेसम्म हुन्छ र अफिस सकाएर आउनु हुँदाखेरि पनि भ्याइन्छ भन्ने हामीलाई विश्वास छ। र यो चाहिँ 21, 22 र 23 3 दिन लगातार हुन्छ, हामी त्यही हुन्छ र अरू सुझावहरू पनि छ भने पनि सुझावहरू पनि लिन्छौँ र पुस्तकलाई माया गर्ने साथीहरूलाई चाहिँ उपस्थित भइदिनु हुन अनुरोध गर्छु। हस् त, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको यो बसाइमा आरम्भ नेपालको आरम्भ पुस्तक प्रदर्शनी 2078 बारेमा विशेष जानकारी प्रस्तुत गरिदिनुभयो र व्यस्तताका बावजुद पनि कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। खोपसालाई पनि हाम्रो यो आरम्भ नेपालको बारेमा र पुस्तक प्रदर्शनी 2078 को बारेमा हाम्रो कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पुस्तक अध्ययन संस्कृतिको विकासबाट नै परिवर्तन सम्भव छ। अत पुस्तक अध्ययन गर्ने बानी बसाउन विशेष गरी युवाहरूमा जनचेतना जगाउन जरुरी छ। युवा लक्षित समय सान्दर्भिक र ज्ञानवर्धक पुस्तकहरूको प्रकाशन र त्यसको अध्ययनले युवाहरूको सोचाइको धरातल परिष्कृत गर्न टेवा पुर्याउँदछ। यसका साथै स्थानीय स्तरमा तथा राष्ट्रिय स्तरमा आयोजना गरिने विभिन्न पुस्तक प्रकाशन, प्रदर्शनी, शैक्षिक महोत्सव साथै अन्य रचनात्मक कार्यक्रममा राज्यको तर्फबाट पनि विशिष्ट किसिमको प्रयास हुन सकेमा नेपाली पाठक समाज र समग्र राष्ट्रकै प्राज्ञिक स्तरमा उन्नति हुने कुरामा दुईमत छैन। श्रोतावृन्द, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको सोमबार विशेष प्रस्तुतिमा आज हामीले चैत्र 21, 22 र 23 गते हुने 3 दिने आरम्भ पुस्तक प्रदर्शनी 2078 को विस्तृत विवरण, त्यसको उद्देश्य, महत्त्व, आवश्यकता लगायत पुस्तक प्रदर्शनीका विगतका अनुभव सम्बन्धी आरम्भ पुस्तक प्रदर्शनी 2078 का संयोजक दिनेश प्रधानसँग अन्तरङ्ग कुराकानी गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapuramn.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कुशेला विशेष आभार।
कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। साथै कार्यक्रमका लागि आफ्नो अमूल्य समय दिनुहुने आरम्भ पुस्तक प्रदर्शनी 2078 का संयोजक दिनेश प्रधानलाई विशेष आभार र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई हार्दिक धन्यवाद। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।